हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 6 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीहरू चाहिँ प्रिमिटिभ डाटा टाइप्सको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ। प्रिमिटिभ टाइप्सभित्र पनि डिफ्रेन्ट डाटा टाइप्सहरू हुन्छ। जस्तै हामीले हिजो पढेका थियौँ, एउटा भनेको चाहिँ स्ट्रिङ भयो, नम्बर, बुलियन, अनडिफाइन्ड अनि नल र सिम्बल। यो 6वटा डिफ्रेन्ट प्रिमिटिभ डाटा टाइप्सको बारेमा आज हामी बुझ्न गइरहेका छौँ। अनि सुरुमा चाहिँ हटाउँछु होइन, हामी चाहिँ स्ट्रिङको बारेमा बुझ्न गइरहेका छौँ है त। सुरुमा चाहिँ एउटा म भेरिएबल डिफाइन गर्छु। भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ लेट किवर्ड युज गर्ने अरू कन्स्ट किवर्ड युज गर्ने होइन। अब मैले चाहिँ लेट किवर्ड युज गरिरहेको छु। अनि नेम भनेको चाहिँ राजन मगर भयो होइन। अनि त्यसपछि एड्रेस, लेट एड्रेस भनेको चाहिँ डुङ्गेडा काठमाडौँ भयो होइन। अब चाहिँ कुनै पनि स्ट्रिङको चाहिँ हामीले डिफ्रेन्ट स्ट्रिङमा पनि डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्न मिल्छ कि होइन। जस्तै हामीले यो लेन्थको चाहिँ यो स्ट्रिङको चाहिँ लेन्थ निकाल्न मिल्छ। एउटा भनेको चाहिँ यहाँभित्र जुन चाहिँ क्यारेक्टरहरू छ नि, यो क्यारेक्टरहरू कतिवटा छ भनेर गर्न मिल्छ एउटा कुरा। अनि अर्को भनेको चाहिँ यो जुन चाहिँ यो मगर छ नि होइन, यो मगरको पोजिसन चाहिँ कुन पोजिसनमा छ भनेर त्यो पनि निकाल्न मिल्छ होइन। अरू डिफ्रेन्ट अपरेसन गर्न मिल्छ। जस्तै लेन्थको गरौँ है। लेन्थको गर्दाखेरि चाहिँ कन्सोल डट लग गरेर अब कुनको लेन्थ निकाल्ने, एड्रेसको निकाल्नु पऱ्यो भने एड्रेस डट गर्ने, नेमको निकाल्नु पऱ्यो भने चाहिँ नेमको नेम डट गर्ने। जस्तै नेमको निकाल्नु पऱ्यो भने नेम डट लेन्थ गर्ने होइन। लेन्थ भनेको चाहिँ कुनै पनि स्ट्रिङको चाहिँ कतिवटा क्यारेक्टर छ भनेर निकाल्नको लागि चाहिँ त्यसको क्यारेक्टर काउन्ट गर्ने चाहिँ यो मेथड हो होइन। यो भनेको चाहिँ हजुरले चाहिँ अब यसमा चाहिँ 17वटा देख्नुभयो नि होइन। जस्तै यो मेरो नाममा चाहिँ 17वटा क्यारेक्टर्स रहेछ कि होइन। यसले चाहिँ के पनि काउन्ट गर्छ भन्दाखेरि स्पेस पनि काउन्ट गर्छ है त, त्यो बुझ्नुहोस्। अब जस्तै कन्सोल डट लग गरेर एड्रेसको चाहिँ कति रहेछ, एड्रेस डट लेन्थ गरेर होइन। एड्रेसको चाहिँ कति रहेछ, 21वटा क्यारेक्टर रहेछ है त, बुझ्नुभयो नि होइन लेन्थ चाहिँ। अब चाहिँ मैले अब अघि भनेको थिएँ नि, यो मगरको चाहिँ पोजिसन निकाल्नु पऱ्यो भने चाहिँ कसरी निकाल्छ भने पोजिसन अफ एनी वर्ड होइन, वर्ड हो नि त त्यो। अनि त्यसपछि कन्सोल डट लग गरेर अब चाहिँ यो भित्र चाहिँ मैले यो स्ट्रिङ यो डबल कोटभित्र लेखेपछि स्ट्रिङ भन्ने बुझ्छ है यसले। अब यो चाहिँ कुन भन्दाखेरि यो वर्डलाई चाहिँ मैले कुन चाहिँ पोजिसनमा छ भनेर चेक गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ कुन चाहिँ स्ट्रिङ कुन चाहिँ भेरिएबलमा चाहिँ त्यो स्ट्रिङ सेभ भएको छ त्यो लेख्ने। अनि नेम भेरिएबलमा सेभ भएको छ नि होइन, डट गर्ने। अब चाहिँ इन्डेक्स अफ गर्न मिल्छ कि होइन। एउटा यो भनेको यसले चाहिँ के लिन्छ भन्दाखेरि हजुरको एउटा प्यारामिटर लिन्छ जुन चाहिँ कुन चाहिँ चेक गर्न लागेको वर्ड हुन्छ नि त्यसको चाहिँ त्यो चाहिँ त्यसले एज अ प्यारामिटर लिन्छ होइन। जस्तै अब यसमा चाहिँ के भयो भन्दा नेम भन्ने स्ट्रिङमा चाहिँ मैले मगर भन्ने चेक गर्न लाग्यो नि त। नेम भन्ने स्ट्रिङमा इन्डेक्स अफ के को भन्दाखेरि मगरको होइन। यो चेक गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि हजुरको यो कति आयो, 12 आयो। 12 चाहिँ कसरी आयो भन्दाखेरि यो सुरुमा चाहिँ पोजिसन हुन्छ नि यो 0 पोजिसन हुन्छ। लेन्थ काउन्ट गर्दाखेरि यो 1 देखि सुरु हुन्छ तपाईँको। अनि जुन चाहिँ पोजिसन इन्डेक्स काउन्ट गर्दाखेरि चाहिँ 0 देखि सुरु हुन्छ। ए भनेको 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9, 10 अनि 11। 11मा चाहिँ के भयो भन्दाखेरि यो स्पेससम्म भयो होइन। अनि यो सुरु भएको भनेको चाहिँ कुन चाहिँ पोजिसनदेखि भन्दा 12देखि सुरु भयो होइन। अनि त्यही भएर चाहिँ यसको आउटपुट भनेको 12 आयो होइन त। अनि त्यसपछि अर्को भनेको चाहिँ अब जस्तै अब मेरो नाममा चाहिँ दुईवटा मगर छ अरे होइन। जस्तै मगर छ अरे, अब दुईवटा मगर छ भनेपछि त मलाई लास्टको चाहिँ मगरको चाहिँ पोजिसन चाहियो भनेपछि जहिले पनि यसले चाहिँ फर्स्टकै पोजिसन दिन्छ है। जस्तै अहिले चाहिँ यसले कति दिइरहेछ, 12 नै दिइरहेछ नि। जहिले पनि यसले फर्स्टकै दिइरहेको हुन्छ कि। अब पोजिसन अफ लास्ट अकरेन्स अफ स्पेसिफिक होइन। अनि त्यसपछि किवर्ड होइन, किवर्ड अर टेक्स्ट। यसको चाहिँ लास्ट अकरेन्सको लास्ट जस्तै अब लास्टमा आएको जुन चाहिँ वर्ड हुन्छ नि त्यसको पोजिसन निकाल्नु पऱ्यो भने चाहिँ के गर्छ भन्दाखेरि कन्सोल डट लग अनि नेम डट अनि त्यसपछि के गर्छ लास्ट इन्डेक्स अफ गर्छ है त। अफ गरेर अनि यहाँ हेर्नुहोस् है त, सुरुको चाहिँ स्मल छ, त्यसपछि नेक्स्ट वर्ड सुरु हुँदाखेरि क्यापिटल भयो, फेरि अर्को वर्ड नेक्स्ट वर्ड सुरु हुँदाखेरि क्यापिटल छ है। यो कुरा ध्यान दिनुपर्छ। अब यो बिग्रियो भने चाहिँ यसले एन्सर नदिन पनि सक्छ है हजुरको।
अब चाहिँ कति आयो 18 देखि सुरु भयो अरे के। जस्तै अब यहाँसम्म कति थियो 12 यो 12 भएको थियो हैन, यो 13 भयो, 14 15 16 17 अनि यो 18 देखि सुरु भएको छ नि त, अनि त्यही भएर 18 आयो के हैन। यो भनेको चाहिँ हाम्रो डिफ्रेन्ट अपरेसन इन स्ट्रिङ भयो। अरू डिफ्रेन्ट अपरेसन पनि गर्न मिल्छ। जस्तै अब यो नेम र एड्रेसलाई चाहिँ हामीले जोड्नु पर्यो भने चाहिँ के गर्छ भन्दाखेरि कन्क्याटिनेट टु स्ट्रिङ हैन, टु स्ट्रिङ गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि सरी है त्यो स्पेलिङ बिग्रियो। अब कन्सोल डट लग हैन, यसमा चाहिँ नेम डट कन्क्याट गर्छ कि, कन्क्याट गऱ्यो भने चाहिँ एड्रेस गर्नुभयो भने दुईटा स्ट्रिङलाई चाहिँ जोड्न मिल्यो कि हैन। अब आयो नि राजु मिदुल मगर मगर अनि स्पेस, अब यसको बिचमा चाहिँ के स्पेस राख्नु पर्यो भनेपछि के गर्ने भन्दाखेरि यसमै गरे यो गर्न मिल्दैन, यो गर्दा नि मिल्छ हैन, यो आयो। अब यसमा चाहिँ अब अर्को मेथडबाट नि युज गर्न मिल्छ के, जस्तै कन्सोल डट लग हैन, अनि त्यसपछि नेम डट गरे सरी डट प्लस गरेर हैन, अनि त्यसपछि एड्रेस गरे पनि सेम रिजल्ट चाहिँ एउटै नै आउँछ कि हैन। तर यसमा चाहिँ स्पेस राख्न सजिलो भयो नि त। अब एउटा स्पेस थप्नु पर्यो भने स्पेस दिने, अनि त्यसपछि त्यो स्पेस जुन चाहिँ हामीले स्पेस दिएको थियो नि त्यसलाई चाहिँ फेरि प्लस गरेर चाहिँ अरूसँग चाहिँ कन्क्याट गरिदिने। यो गऱ्यो भने चाहिँ हामीले त्यो उसमा चेन्ज गरिराख्नु परेन, जस्तै यसमा चेन्ज गरेको थियो नि पहिला, यो चेन्ज गरिराख्नु परेन हैन। यो भयो नि त, अब यो आयो नि त हैन। यसरी चाहिँ हामीले स्ट्रिङको डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्न सकिन्छ। अनि त्यसपछि अरू डिफ्रेन्ट अपरेसनहरू छ, हजुरहरूले चाहिँ W3 स्कुलहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अब जस्तै अब स्ट्रिङलाई चाहिँ हामीले एरेमा कन्भर्ट गर्न पनि मिल्छ हैन। एरे भनेको हजुरहरूलाई अहिले बुझ्नु भएको छैन, अहिले म यसको बारेमा भन्दैन, म एरे पढाउँदाखेरि यो पनि भन्छु है त। अब चाहिँ नेक्स्ट भनेको चाहिँ हाम्रो नम्बर हुन्छ हैन। नम्बर भनेको चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट फर्स्ट नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि 45 भनौँ न हैन। अनि त्यसपछि यसलाई चाहिँ हामी कन्सोल लग गरौँ है, कन्सोल डट लग फर्स्ट नम्बर गरौँ भने के आउँछ 45। अब यसको भनेको चाहिँ टाइप्स, अब जस्तै यसको टाइप पनि हेर्न मिल्छ ल। यो स्ट्रिङ भयो नि, स्ट्रिङको टाइप भनेको स्ट्रिङ नै हुन्छ। अनि जस्तै अब यसको चेक गरौँ है, कन्सोल डट लग टाइप अफ नेम गरौँ है, अनि त्यसपछि टाइप अफ अनि त्यसपछि नेम गऱ्यो भने चाहिँ के आउँछ हजुरको स्ट्रिङ आयो नि हैन। यस्तो टाइप भनेको चाहिँ कुन चाहिँ डाटा टाइपमा छ भनेर हामीले जुन चाहिँ पढ्यो नि 6वटा डाटा टाइप हामीले सिक्न गइरहेको, त्यसको भनेको चाहिँ यो स्ट्रिङको डाटा टाइप भयो हैन। अब नम्बरको हेरौँ है, नम्बरको चाहिँ के आउँछ कन्सोल डट लग टाइप अफ हैन, अनि त्यसपछि फर्स्ट नम्बर, यो भयो। यसको चाहिँ यो भनेको चाहिँ नम्बर नै भयो हैन। नम्बरको डाटा टाइप नम्बर नै हुन्छ, अनि त्यसपछि स्ट्रिङको डाटा टाइप स्ट्रिङ नै हुन्छ हैन। यो भन्ने बुझ्यौँ। अनि हामीले डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्न मिल्छ। नम्बरमा यो मात्र नभएर पोइन्टमा पनि दिन मिल्छ हैन। 56 भन्यो भने पनि के भयो त्यो डेसिमल पनि लियो, फ्लोट पनि लियो हैन। अनि यो डेसिमल जे त्यो नम्बरको डिफ्रेन्ट फर्म हुन्छ नि, जस्तै अब एउटा इन्टिजर हुन्छ, डबल हुन्छ हैन, अनि फ्लोट हुन्छ। यो डिफ्रेन्ट कुराहरू चाहिँ हामीले जाभास्क्रिप्टमा गर्न मिल्छ हैन। यो कुरा भयो नम्बरको। अनि थर्डमा चाहिँ हाम्रो के छ बुलियन छ। बुलियन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि कन्डिसन ट्रु वा फल्स छ। जस्तै अब आज पानी पर्छ कि पर्दैन भने ट्रु र फल्स हुन्छ नि। जस्तै अब पर्छ भनेपछि ट्रु भयो, पर्दैन भनेपछि फल्स भयो हैन। त्यस्तो कुरालाई अब जस्तै अब यो उसमा प्रोग्रामिङको टर्ममा चाहिँ अब जस्तै अब कन्डिसन लाउँदाखेरि चाहिँ कन्डिसन ट्रु कि फल्स भन्ने कुरामा चाहिँ चेक गर्नको लागि चाहिँ बुलियन युज हुन्छ। जस्तै बुलियन भनेको एउटा ट्रु हुन्छ, एउटा फल्स हुन्छ हैन। एउटा भनेको चाहिँ चेक भनौँ हैन, अनि एउटा चाहिँ यो ट्रु भयो हैन। ट्रु भने कन्सोल लक गर्दाखेरि चाहिँ के आउँछ ट्रु नै आउँछ कि। अब यो भनेको चाहिँ त्यति बेला युज हुन्छ है, त्यो कन्डिसन चेक गर्दाखेरि चाहिँ युज हुने कुरा हो यो चाहिँ। जस्तै यसमा ट्रु आयो, यसको टाइप पनि ट्रु नै हुन्छ हैन। अब यसको टाइप भन्ने भने चाहिँ टाइप अफ गरेर यसको टाइप भनेको चाहिँ के हुने भयो बुलियन नै भयो हैन। यो कुरा हो। बुलियन भनेको चाहिँ त्यस्तो कन्डिसनहरू चाहिँ ट्रु छ कि फल्स छ भन्ने कुरामा चेक गर्नको लागि। अनि त्यसपछि अब चाहिँ प्रोग्रामिङको टर्ममा चाहिँ हामीले यो बुलियन चाहिँ धेरै युज गरिरहेको हुन्छ कि। जस्तै अब फर इक्जाम्पल लिप हैन, जस्तै अब एउटा
लाइसेन्स लिनलाई चाहिँ हामी कति वर्षको हुनुपर्छ 18,000 समथिङ होइन 18 वर्षलाई चेक गर्नु पऱ्यो अरे प्रोग्रामिङमा लेख्नु पऱ्यो अरे होइन एज पहिला माग्नु पऱ्यो अनि एज चाहिँ त्योभन्दा धेरै छ भने चाहिँ लाइसेन्स दिन पाउँछ भन्ने मेसेज दिनु पऱ्यो अरू नत्र भने चाहिँ पाउँदैन भनेर दिनको लागि चाहिँ हामीले यो कन्डिसनमा चाहिँ यो ट्रु र फल्स चाहिँ दिनु पऱ्यो नि त होइन इफ एज इज ग्रेटर देन अर इक्वल्स टु 18 भयो भनेर त्यो चाहिँ ट्रु भयो भने चाहिँ मात्र त्यो भित्रको कन्डिसन एक्जिक्युट हुन्छ नि त त्यो कुराको लागि चाहिँ हामीले के युज गर्छौँ यो बुलेनहरू चाहिँ युज गरेर हुन्छ कि होइन अब अनडिफाइन्डको कुरा गरौँ है अनडिफाइन्डमा चाहिँ के भयो भन्दाखेरि हामीले कुनै पनि डिफाइन गऱ्यो होइन अनि यसको चाहिँ हेल्लोको टाइप निकाल्नु पऱ्यो भने चाहिँ के आउँछ भन्दाखेरि अनडिफाइन्ड आयो नि होइन जस्तै अब कुनै पनि भ्यालु छ होइन त्यसको चाहिँ जस्तै अब कुनै पनि भेरिएबल छ होइन त्यसको चाहिँ हामीले भ्यालु इनिसियलाइज गरेको छैन भने चाहिँ त्यसको बाई डिफल्ट त्यो चाहिँ अनडिफाइन्ड भएर बसिरहेको हुन्छ कि होइन जस्तै अब कुनै पनि हामीले भेरिएबल डिफाइन गरेको छैन अब जस्तै अब अनडिफाइन्ड आयो नि यसमा होइन अनि त्यसपछि अब कुनै पनि भेरिएबल डिफाइन गरेको छैन क्या कुनै पनि भेरिएबल डिफाइन गरेको छैन भन्नुको मतलब चाहिँ अब हामीले यो भेरिएबल त हामीले कतै डिफाइन गरेको छैन नि त यसको चाहिँ एरर आउँछ तर यसको टाइप अफ गर्दाखेरि चाहिँ यसको टाइप चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि के हुन्छ अनडिफाइन्ड नै हुन्छ कि होइन यो भनेको चाहिँ कस्तो भन्दाखेरि अनडिफाइन्ड भनेको चाहिँ कुनै पनि भेरिएबल हामीले इनिसियलाइज डिफाइन गरे तर त्यसको भ्यालु चाहिँ कुनै पनि सेट गरेको छैन अर्को भनेको चाहिँ कुनै पनि भेरिएबल चाहिँ युज गर्न खोजिरहेको छ तर त्यो चाहिँ अहिलेसम्म डिफाइन नै गरेको छैन भने चाहिँ त्यति बेला चाहिँ हाम्रो अनडिफाइन्ड चाहिँ आइरहेको हुन्छ कि होइन अनि जस्तै अर्को भनेको चाहिँ नल भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई कमेन्ट गरौँ है यो भयो नल भनेको चाहिँ कस्तो भन्दाखेरि फेरि नेम नै गरौँ होइन नेम भनेको चाहिँ तिम्रो नल गऱ्यौ नल गर्दाखेरि कन्सोल डट लग नेम भन्यो भने चाहिँ नल भनेको चाहिँ के आउँछ नल नै आउँछ नल भनेको चाहिँ कस्तो भन्दा जेरो पनि होइन नम्बर पनि होइन कि नल भनेको चाहिँ छुट्टै छ डाटा टाइप नै हो कि होइन यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि केही पनि छैन भन्नुको मतलब मात्रै बुझ्ने हो जस्तै नेममा केही पनि छैन भनेर बुझ्यो होइन त अनि जस्तै यो भनेको चाहिँ अब्जेक्टमा पनि युज हुन्छ कुनै पनि अब्जेक्ट छ नि जस्तै अब्जेक्ट बनाएर अब्जेक्टमा चाहिँ नल डिफाइन गर्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि नल नै आउँछ तर यसको चाहिँ डाटा टाइप जस्तै अब टाइप अफ गरेर नेम गर्यो भने चाहिँ के आउँछ भन्दाखेरि अब्जेक्ट आउँछ कि होइन नल आउनुपर्ने हो नि त अब्जेक्ट आउँछ होइन यो चाहिँ जाभास्क्रिप्टले बनाएको चाहिँ नलको डाटा टाइप चाहिँ जहिले पनि अब्जेक्ट नै हुन्छ भनेर बनाएको छ होइन अब अर्को सिम्बलको कुरा गरौँ है सिम्बल भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि जस्तै अब सिम्बल चाहिँ जाभास्क्रिप्टको इक्मास्क्रिप्ट 6 मा चाहिँ अस्ति भएर जस्तै 2015 मा चाहिँ आएको हो होइन त्योभन्दा पहिला चाहिँ सिम्बल थिएन कि अब सिम्बल चाहिँ कसरी युज हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि युनिक कुरालाई रिप्रेजेन्ट गर्न जस्तै अब तपाईँको नेम भनेको चाहिँ युनिक नेम भन्नाले अब रोल नम्बर भनेको चाहिँ युनिक हुन्छ नि त क्लासमा जस्तै कन्स्ट रोल 1 भनेको चाहिँ सिम्बल गरेर यो गर्नुभयो भने चाहिँ यसमा चाहिँ हामीले प्यारामिटर पास गर्दा पनि हुन्छ होइन प्यारामिटर पास नगर्दा पनि हुन्छ होइन यसले चाहिँ के जेनेरेट गर्छ भन्दा एउटा युनिक सिम्बल जेनेरेट गरिदिन्छ कि होइन जस्तै यसलाई कन्सोल लग गऱ्यौँ भने रोल 1 गरे होइन रोल 1 गऱ्यो भने चाहिँ के आउँछ सिम्बल भनेर आयो होइन सिम्बल नै आयो कि किन भन्दाखेरि यसले चाहिँ जस्तै अब अर्को एउटा दिन्छु ल कन्सोल रोल 2 भनेको चाहिँ तिम्रो सिम्बल रोल 1 नै लेखौँ है यहाँभित्र सबै एउटा कुरा छ नि यो यताको एउटै कुरा छ रोल 2 छ नि होइन तर यो दुईटा चाहिँ कहिले पनि सेम हुँदैन किन भन्दाखेरि यसले जहिले पनि युनिक कुरा निकालेर आउँछ कि होइन जहिले पनि युनिक सिम्बल चाहिँ जेनेरेट गरेर आउँछ त्यही भएर चाहिँ यसको टाइपहरू भनेको चाहिँ यसको टाइप भन्नाले यसको टाइप चाहिँ रोल सिम्बल नै हुन्छ तर यसले यिनीहरू चाहिँ कहिले पनि सेम हुँदैन जस्तै कन्सोल डट लग रोल 1 इक्वल्स टु रोल 2 गर्दाखेरि चाहिँ फल्स आउँछ कि होइन किन भन्दाखेरि यो कहिले पनि सेम नै हुँदैन यिनीहरूले यसले जहिले पनि युनिक कुरा निकालेर हुन्छ होइन त्यही भएर चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि यो सिम्बलले चाहिँ जहिले पनि युनिक जे हामीले प्यारामिटर जे पास गरे पनि होइन एउटै फङ्सन युज गरे पनि होइन प्यारामिटरमा एउटै पास गरे पनि यसले चाहिँ निकाल्नुपर्ने भनेको चाहिँ जहिले पनि युनिक कुरा नै हो कि युनिक सिम्बल नै निकालेर हुन्छ त्यही भएर चाहिँ जस्तै अब हामीले यहाँ माथि स्ट्रिङ गरायो नि होइन स्ट्रिङमा नेम भनेको राजन यो सबै एउटै अर्कोमा पनि
त्यही गऱ्यो भने चाहिँ यो इक्वल हुन्छ के, तर यो यसमा चाहिँ कहिले पनि इक्वल हुँदैन, किनभने यसले चाहिँ जहिले पनि युनिक कुरा मात्र निकालिरहेको हुन्छ के, युनिकली सिम्बल जेनेरेट गरिरहेको हुन्छ भन्ने बुझ्नुहोस् न हैन। अब यति नै हो बुझ्नुपर्ने यसमा जाभास्क्रिप्टको प्रिमिटिभ डाटा टाइप्समा। अनि सुरुमा चाहिँ स्ट्रिङको बारेमा बुझ्यौ, अनि त्यसपछि नम्बरको बारेमा बुझ्यौ, बुलियनको बारेमा बुझ्यौ, अनि त्यसपछि अनडिफाइन, अनि त्यसपछि नल, अनि त्यसपछि हामीले फाइनल्ली यो सिम्बलको बारेमा बुझ्यौ। अब भोलि चाहिँ हामी अर्को भिडियोमा चाहिँ हामी रिफरेन्सियल डाटा टाइपको बारेमा बुझ्नेछौँ, रिफरेन्सियल टाइपको बारेमा बुझ्नेछौँ, अब्जेक्ट, एरे, फङ्सन यिनीहरूको बारेमा बुझ्नेछौँ है त। त्यति जेलसम्मको लागि बाई बाई।